नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा अध्यक्षद्वय एक अर्का विरुद्ध झन आक्रामक, साझा दस्तावेजको सम्भावना क्षीण, गम्भीर आरोप लगाउँदै उल्टै दाहालको राजीनामा माग्ने ओलीको तयारी। तराईमा छठ पर्वको हर्षोल्लास, अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालु उदाउँदो सूर्यको प्रतीक्षामा। कोरोना संक्रमणबाट एकै दिन 22 जनाको मृत्यु, काठमाडौँ उपत्यकामा संक्रमितको संख्या लाख नाग्यो। अमेरिकी कम्पनी फाइजरले विकास गरेको कोरोना विरुद्धको खोप प्रयोगको लागि तयार, बजार पठाउन सरकारसँग माग्यो अनुमति। र नेपाल प्रिमियर लिग सुरु नहुँदै विवादमा, सर्वत्र आलोचनापछि सञ्चालन ठेक्का भारतीय कम्पनीलाई दिने निर्णय पुनरावलोकन गर्न क्यान लचिलो। सचिवालय बैठक अघि 10 दिनको समय मागेका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले लगाएका आरोपको खण्डन सहितको दस्तावेज पेश गर्ने तयारी थालेका छन्। ओलीको बचाउ तथा प्रत्यारोपको फेरस्त बनाउन लागि परेको यस खेमाले अर्का अध्यक्ष दाहालले नै राजीनामा दिनुपर्ने विषय समेत समावेश गर्दैछ। ओली पक्षकै केही नेताले सहमतिको साझा दस्तावेज बनाउनुपर्ने आवाज उठाए पनि त्यो सम्भावना क्षीण देखिएको छ। प्रधानमन्त्री ओलीका केही सहयोगी अहिले दाहालको प्रतिवेदनमा लगाइएका आरोपको खण्डन गर्ने र प्रत्यारोपको फेरिस्त बनाउन व्यस्त छन्। ओली खेमा दाहालसँग कुनै सम्झौता नगर्ने, बरु झन आक्रामक बनेर वार्की पारको लडाईँमा उत्रने तयारीमा देखिन्छ। कार्तिक 28 को सचिवालय बैठकमा दाहालले ओली पार्टी र सरकार सञ्चालनमा असफल भएकोदेखि सरकार नै भ्रष्टाचारमा लिप्त भएको आरोप सहितको दस्तावेज सचिवालयमा प्रस्तुत गरेका थिए। सचिवालयका बहुमत सदस्यको साझा धारणा भन्दै अघि सारिएको यस दस्तावेजबारे मक्सिर 3 को सचिवालय बैठकमा छलफल हुने भनिएको थियो। तर दाहालले आफूमाथि लगाएका आरोपको जवाफ दिन 10 दिनको समय लिएका ओली प्रत्युत्तर दिने मात्र होइन, दाहालकै राजीनामा माग्ने सम्मको तयारीमा लागेका छन्। आरोप पुष्टि भए आफू प्रधानमन्त्री र अध्यक्षबाट राजीनामा दिन तयार रहेको नभए दाहालले नै आत्मआलोचना सहित तत्काल राजीनामा दिनुपर्ने प्रस्तावलाई ओलीले आफ्नो जवाफमा समेट्ने भएका हुन्। आरोपको सामना गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको विषय के छ त्यो पनि हेरौँ न। अब म चाहिँ साँच्चै नै भ्रष्टाचारी ठहरिएँ या समाजवाद विरोधी या चाहिँ आदि इत्यादि चाहिँ उहाँले जस्तै अरू म ठहरियो भने मैले हट्नुपर्छ प्रधानमन्त्रीबाट अध्यक्षबाट, म यो कुरा चाहिँ साबित गर्न सक्नु भएन ठहरिएन भनेदेखि उहाँले छोड्नुपर्छ भनेपछि त लडाइँ त अन्तिम चाहिँ रूपमा दुईटैले फायर खोले। पहिलो फायर चाहिँ कमरेड प्रचण्डले फोड्नु हो, त्यसको चाहिँ अब त्यो हानेको क्षेप्यास्त्र चाहिँ प्रक्षेपास्त्रको तयारी गर्दै हुनुहुन्छ अर्को अध्यक्षले। ओली खेमाले माओवादी लडाकु शिविर घोटाला प्रकरणदेखि विवादित व्यापारीसँगको सम्बन्धसम्मका विषय उठाउने तयारी गरेको छ। शङ्कर पोखरेल लगायत ओली निकट केही नेताले दाहाललाई मनाएर साझा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्नुपर्ने आवाज उठाए पनि त्यो सम्भावना निकै क्षीण देखिएको छ। दाहालले ओलीमाथि लगाएको आरोपको छिनोफानो नगरी सँगै जान नसकिने अडान ओली खेमाको छ। दुईटा अध्यक्षको संयुक्त चाहिँ तपाईँको प्रतिवेदन आउने कुरा सम्भावना छैन। यो कमी चाहिँ आउने चाहिँ तपाईँको सचिवालय बैठकमा एउटा अध्यक्षले लगाएको आरोप पत्रहरूको खण्डन चाहिँ अर्को अध्यक्षले हुन्छ। त्यस पछाडि आगामी दिनमा हामी फेरि प्रयत्न गरिरहेका छौँ कि हाम्रो चाहिँ अब फेरि पनि अगाडि बढ्ने बाटो भनेको भदौ 26 गते स्थायी कमिटीको बैठकले जे चाहिँ फैसला गरेको छ, 15 मुडे सहमतिको फैसला गरेको छ, फेरि त्यही रिभिजिट गरेर फेरि चाहिँ अलिकति 2 कदम पछाडि हटेर त्यो ठाउँबाट फेरि चाहिँ रिस्टार्ट गर्नुपर्छ भन्नेमा छौँ हामी, होइन। अल्पमतमा रहेर पनि पार्टी भित्रको गुट व्यवस्थापन गरी लाभ लिँदै आएका ओलीलाई यसपटकको सङ्घर्ष सहज भने छैन। किनभने पार्टी स्थायी र केन्द्रीय समिति बैठक समेत तय भएका कारण ओलीलाई न बैठकबाट भाग्ने ठाउँ छ न त बहुमत जुटाउन नै सहज छ। तर पार्टी फुट्ने अवस्था आए कुन नेता वा समूह कतातिर लाग्छ अहिले नै भन्न कठिन छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
सत्तारूढ दल नेकपामा गुटगत शक्ति सङ्घर्ष चलिरहँदा अध्यक्ष पुष्पकमल दाहालले समस्या गम्भीर भए पनि पार्टी विभाजन नहुने बताएका छन्। पार्टी कार्यालय धुम्बाराईमा आज प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूलाई बोलाएर दाहालले स्थिति सकारात्मक नभए पनि एकताको डोरी चुडिहाल्ने अवस्था नरहेको जानकारी गराएका हुन्। दाहाललाई भेट्न धुम्बाराई पुगेका महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेङमाङले पार्टी विभाजनको अवस्थामा पुगेको भन्दै रोक्न आग्रह गरेका थिए। जवाफमा दाहालले सचिवालय बैठकमा पेश भएको आफ्नो राजनीतिक दस्तावेजले पार्टी नफुट्ने बताउँदै त्यो सन्देश ओलीलाई सुनाइदिनु भनेका थिए। दाहालले पौडेल र नेङमाङसँग छलफल गरिरहेकै बेला पार्टी कार्यालयकै अर्को कोठामा सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले आफू निकटका नेताहरूसँग भेटघाट गरे, तर उनले अध्यक्ष दाहाललाई भेटेनन्। बरु ओलीमाथि लगाइएको आरोप पुष्टि गर्नुपर्ने भन्दै दाहाललाई चुनौती दिए। प्रचण्डजीको तर्फबाट प्रस्ताव भनेर जे चिजहरू प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा आरोपहरू लागेका छन्, ती तथ्यहीन आधारहीन आरोपहरू हुन्। ती एउटा अभियोग पत्रको रूपमा छन्, ती कुनै प्रस्तावको रूपमा होइनन्। जुन किसिमले ती आधारहीन आरोपहरू लागेका छन् त्यसको बारेमा एउटा छिनुपानु त हुन्छ, या त ती अभियोगहरू पुष्टि हुनुपर्छ, होइन? पुष्टि हुँदैनन् भने आरोप लाउनेसित त्यसको त हिसाब किताब त हुन्छ। जे कुराहरू आधारहीन कुराहरू छन् ती आधारहीन कुराहरूको बारेमा जवाफ दिइनेछ भनेको हो। नेकपामा अध्यक्ष दाहालले पेश गरेको प्रतिवेदनमा पक्ष विपक्षमा आरोप प्रत्यारोप चलिरहेको छ। आफूसँग सल्लाह नै नगरी प्रतिवेदन पेश गरेको भन्दै फिर्ता लिनुपर्ने बताइरहेका प्रधानमन्त्री ओलीले पनि अलग्गै प्रतिवेदन तयार गर्दैछन्। त्यही विवादले नेकपा सचिवालयको बैठक मङ्सिर 13 गतेसम्मका लागि स्थगित गरिएको छ। सत्तारूढ नेकपाभित्रको विवाद अहिले उत्कर्षमा छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आरोप प्रत्यारोपपछि प्रभावशाली नेताले नै पार्टीमा गम्भीर सङ्कट निम्तिएको बताइरहेका छन्। सङ्कट समाधान हुन्छ वा चर्किएर पार्टी विभाजनकै स्थिति आउँछ? सहकर्मी अनिता शाहले स्थायी समिति सदस्य समेत रहेका पर्यटन मन्त्री योगेश भट्टराईसँग कुरा गरेकी छिन्। नेकपाभित्रको कठिन समय अझै कठिन छ कि सुल्झिएको छ कि के छ? समय अझै कठिनै छ। यो सम्पूर्ण ढङ्गले समाप्त भइसकेको छैन, तर अस्तिको दिनबाट हामी यो कठिनाइलाई सजिलोमा परिणत गर्न कोसिस गरिरहेका छौँ। र अस्ति जुन दिन सचिवालयको बैठक बोलाइएको थियो त्यो दिन नै हाम्रो सम्बन्धको कडी टुट्छ कि भन्ने खतरा हामी बिचमा थियो। र त्यो सम्बन्धको कडीलाई फेरि जोड्न पार्टीका सबै नेताहरूले र पार्टीका सबै सदस्यहरूको दबावबाट फेरि त्यो सम्बन्धको कडी जोडिएको छ। र एक किसिमले भन्ने हो भने हाम्रा दुईटा पाइलटहरू जो विशाल जेट विमान चलाइरहनु भएको छ, हाम्रो जेट विमान कहिलेकाहीँ मौसमको खराबीले विभिन्न ठाउँमा अप्ठ्यारोमा पर्छ। त्यति बेला पाइलटहरूको बिचमा क्याप्टेनहरूको बिचमा कम्युनिकेसनै टुट्ने सम्भावना पनि बढ्छ। तर विगतमा कम्युनिकेसन टुट्न खोजेको थियो, फेरि अहिले कम्युनिकेसन जोडिएको छ। र अब हामी धेरै नै आशावादी छौँ कि आजको दिनमा नेकपाको आन्तरिक एकता बाहेक नेकपासँग अर्को विकल्प छैन। त्यसकारणले फेरि नेताहरू संवादमा फर्किनु भएको छ, विमर्शमा फर्किनु भएको छ। प्रचण्डले चाहिँ एउटा प्रस्ताव पेश गर्नुभएको छ र त्यही प्रस्ताव पेश गर्नको लागि चाहिँ यस समयको लागि चाहिँ 13 गते अर्को बैठकको लागि समय प्रधानमन्त्रीज्यूले राखिराख्नु भएको माग्नु भएको छ र दुवैको एउटै प्रस्ताव आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? प्रस्तावहरू आउँछन्, छलफल गर्नुपर्छ। अब ती दुवै प्रस्तावहरूलाई फेरि मर्ज गरेर एउटै प्रस्ताव पनि बनाउन सकिन्छ, अथवा दुवै प्रस्ताव आएछन् भने पनि स्थायी कमिटीमा छलफल हुन्छ। तर स्थायी कमिटीका सदस्यहरूले आफ्नो विवेकसम्म ढङ्गले छलफल गरेर त्यो प्रस्तावलाई फेरि एउटै बनाउन कोसिस हामी गर्छौँ। पहिलो पुस्ताले काम गर्न सकेनन्, उनीहरू छलफलमा व्यस्त भए, एकअर्कासँग मनमुटाव भइरहे, मतभेद भइरहे भनेर भनिरहेका छन्। के दुई पाइलट असफल भएकै हुन् त पार्टी चलाउन अथवा सरकार चलाउनका लागि? उहाँहरूको टेस्ट भइरहेका छ, परीक्षण भइरहेका छ। उहाँहरू अत्यन्तै अनुभवी क्याप्टेनहरू हो। अहिले नै क्याप्टेनहरू असफल हुनुभयो भनेर अरू कसैले ओभरटेक गरिहाल्नु पर्ने अवस्था आएको छैन। तर म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यहाँको टेलिभिजन मार्फत यदि क्याप्टेनहरू असफल हुनुभयो भने नेकपासँग अनगिन्ती क्याप्टेनहरू, अनुभवी क्याप्टेनहरू छन् र त्यो क्याप्टेनको सिटमा जोसुकै पनि बसेर नेकपाको विशाल जहाजलाई सही ठाउँमा उडाउने तर सही ठाउँमा अवतरण गर्न सक्छन्। तर अहिले नै त्यो परिस्थिति आयो भनेर घोषणा गर्ने हो भने फेरि अर्को जटिलतामा पुग्न सकिन्छ।
त्यसको मतलब सेकेन्ड दोस्रो पुस्ता तेस्रो पुस्ताले नेतृत्व लिनको निम्ति हिचकिचाएको छ भन्ने कुरा होइन। यो परिस्थिति परिपक्व हुनुपर्छ र मलाई खुसी लागेको छ कि अहिले स्थायी कमिटीमा पार्टी सचिवालयमा पनि यो विषय छलफलमा प्रवेश गरेको छ। कुनै बेला हामीले यस्ता कुरा गर्दाखेरि मानिसहरूले ओहो यो दोस्रो तेस्रो पुस्ताका मानिसहरू महत्त्वकांक्षी भए नेतृत्व लिन हतारे भन्थे। योगेशजी, नेकपाभित्र ठुलै सङ्कट आयो भनिरहेको छ होइन, चिनिया राजदूतले नेकपाभित्रको सङ्कट मिलाउन खोजिरहेको छ पनि भनिएको छ, तपाईँ के भन्नुहुन्छ यसमा? चिनियाहरूको सङ्केतबाट जुट्ने अथवा अरू कुनै भारतीयहरूको सक्रियताबाट टुट्ने यो पार्टी त्यस्तो पार्टी होइन। हामी अहिले पनि भन्न चाहन्छौँ नेपालभित्र पनि हाम्रो संविधान मान्ने कुनै पनि राजनीतिक शक्ति हाम्रो दुश्मन होइन। हामी सबैसँग सहकार्य गर्छौँ र हामी सबैको शुभकामना र सद्भाव लिन्छौँ भने विश्वका कुनै पनि मुलुकहरू नेपालको र नेपाल कम्युनिस्ट पार्टीको दुश्मन मुलुकहरू होइनन्। त्यसो हुँदा हामी सबैको शुभेच्छा लिन्छौँ, शुभकामना लिन्छौँ। नेपाल कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकार पक्कै पनि खुसी भयो। भारतीय सरकार, भारतका पार्टीहरू पनि खुसी भए, बेखुसी कोही पनि भएनन्। अमेरिकन सरकारले पनि हामीलाई शुभेच्छा नै प्रकट गरेको थियो पार्टी एकताको क्षणमा। भनेपछि यसलाई अस्वाभाविक घटनाको रूपमा लिनु हुँदैन। यस्तो महामारी भइरहेको छ होइन, नेकपाभित्र चाहिँ आफै गुटगत छलफलहरू भइरहेका छन्, आफै मिलाउन खोजिरहेका छन्। प्रचण्डजीले चाहिँ प्रधानमन्त्री ओलीलाई त्यत्रो आरोप पनि लगाइराख्नु भएको छ। कसरी चाहिँ नेकपा अगाडि बढ्छ, के छ यहाँको रणनीति, कसरी चाहिँ अब महामारीमा पनि यति धेरै मान्छेहरूको मृत्यु भइरहेको छ, यसलाई कसरी सङ्क्रमणको अलिकति रोकथामको लागि सरकारले प्रयासहरू गरेन पनि भनिरहेका छन्। नेकपालाई पछाडि होइन कि अगाडि बढाउनु, किनभने हाम्रो नेताहरूले नै भन्नुभएको छ कि हामी जुन बाटोबाट आयौँ त्यो बाटो भत्किसकेका छ, जुन पुलबाट आयौँ त्यो पुल भत्किसकेका छ। त्यसैले पछाडि जाने बाटो छैन, अगाडि जानुबाहेक विकल्प छैन। अहिले कोभिडको अत्यन्तै सङ्क्रमण भएको बेलामा पनि पार्टीभित्र यो सङ्कट आएको छ। यद्यपि यो सङ्कट अहिलेको बेलामा नआएको भए हुन्थ्यो, नेताहरूको बिचमा राम्रो सम्बन्ध भएको भए हुन्थ्यो, पार्टी र सरकारको बिचमा अत्यन्तै हार्दिकतापूर्ण सम्बन्धका साथ यो कोभिडसँग लड्न पाएको भए हामीलाई अझै रमाइलो हुन्थ्यो, मजा हुन्थ्यो, हामीमा त्यो एउटा सन्तुष्टि हुन्थ्यो। तर त्यसका बावजुद पनि पार्टीमा जुन समस्या आयो यसबाट अब भाग्ने कुरा छैन, यसबाट आत्तिने कुरा छैन। यसलाई संयमताका साथ सहनु र संयमताका साथ हल गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। नेकपा स्थायी समिति सदस्य एवं पर्यटन मन्त्री योगेश भट्टराई। बाँकी समाचार। छठ पर्वको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। प्रकृति पूजाको रूपमा मनाइने छठलाई सूर्य उपासनाको पर्व पनि भनिन्छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व सकिन्छ। कोरोना महामारीका बीच आज छठ कसरी मनाइयो त? छठ पर्व तराईमा मनाइने एउटा महापर्व नै हो। शुद्ध, सात्विक र चोखो भई मनाउने यो पर्व तराईमा 4 दिनसम्म मनाइन्छ। छठको व्रत गर्नाले आरोग्यता मिल्ने, सुख शान्ति समृद्धि आउने र सन्तान प्राप्ति हुने समेत अपेक्षा गरिन्छ र त्यही अपेक्षा र महत्त्वका साथ तराईमा धुमधामका साथ छठ मनाउने गरिन्छ। छठ व्रत मान्छौँ, हाम्रो परम्परा चलेको हो। अनि अब हाम्रो आफ्नो छोराको लागि, आफ्नो बुढाको लागि, गाउँ नगरको लागि छठ गरेको हो। छठ महापर्वमा देखिएको रौनकता भने यस वर्ष अलि कम भएको छ। यसको मुख्य कारण रहेको छ कोरोना भाइरसको सङ्क्रमण। छठमा पनि धेरै ठुलो एउटा असर परेको छ। नत्र भने विगतमा हामी तपाईँ सबैजनाले देखेकै कुरा हो। घडियारवा छठघाट भनेपछि नेपालकै मात्रै होइन कि हाम्रो छिमेकी मुलुक यो बिहारकोबाट पनि 1 नम्बरमा आउने गर्दथ्यो। आपसी सद्भाव, भाइचारा र पवित्रताको यो पर्व सबै एक आपसमा मिलेर मनाउने गर्दछन्। विभिन्न नदी, तलाउ, पोखरी र जलाशय किनारमा जम्मा भएका छठका व्रतालुहरूको अर्घको सामान पनि एकै खालको हुन्छ। कृषि उपजबाट तयार गरिएका सामानहरू सबै आपसी सद्भावको हिसाबले एकै ठाउँमा बसेर मान्ने भएको हुनाले यो पर्वलाई आपसी भाइचारा र सद्भावको पर्व पनि भनिन्छ। छठ पर्व वास्तविक भन्ने हो भने प्रकृतिलाई हामी पूजा गर्छौँ। छठमा हामी पानीलाई, सूर्यलाई र हावालाई पूजा गर्ने गर्छौँ। त्यसैले यसको फरक किसिमको महत्त्व छ। एउटा विश्वासको पर्व पनि हो। सूर्य र पानीले पृथ्वी जगतमा भएका प्राणी र वनस्पतिलाई पुर्याएको योगदानको साधुवाद दिन पनि यो पर्व मनाउने गरिन्छ।
तराईमा लगातार 4 दिनसम्म मनाइने छठ महापर्वमा हिजो खर्ना गरेका व्रतालुहरू आज जलाशय किनारमा आएर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ व्रतको विधिवत समापन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। ब्रेकपछि समाचारमा स्वागत छ। उत्तरी छिमेकी चीनका रक्षा मन्त्री वेई फेङहे अर्को साता नेपाल आउने भएका छन्। दक्षिणी छिमेकी भारतका गुप्तचर प्रमुख र सेना प्रमुखले पालेपालो नेपाल आएर उच्च स्तरीय भेटघाट गरेको र विदेश सचिव आउन लागेको पृष्ठभूमिमा चिनिया रक्षा मन्त्री फेङहे काठमाडौँ आउन लागेका हुन्। उनी चिनिया जनमुक्ति सेनाको रकेट फोर्सका कमान्डर समेत हुन्। उच्च सरकारी स्रोतले उच्च स्तरीय चिनिया टोलीको भ्रमणको तयारी भइरहेको बताएको छ। परराष्ट्र मन्त्रालय र नेपाल स्थित चिनिया दूतावासले भने औपचारिक जानकारी दिएका छैनन्। 14 महिना पहिले चिनिया राष्ट्रपति सी जिनपिङले भ्रमण गरे यता चीनबाट पहिलो पटक नेपालको उच्च स्तरीय भ्रमण हुन लागेको हो। फेङहेको भ्रमण द्विपक्षीय सैन्य सम्बन्ध विस्तारमा केन्द्रित हुने स्रोतको भनाइ छ। नेपाल र चीनले 3 वर्षदेखि संयुक्त सैन्य अभ्यास गर्दै आएका छन् भने नेपाली सेनालाई चीनले आर्थिक सहयोग समेत गर्दै आएको छ। कोरोना भाइरस संक्रमित मध्ये थप 22 जनाको मृत्यु भएको छ। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1298 पुगेको छ। तीमध्ये 488 जना काठमाडौँ उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 1107 सहित 1945 संक्रमित थपिएका छन्। उपत्यकामा संक्रमितको संख्या 1 लाख नाघेको छ। देशभर संक्रमितको संख्या 2,17,000 पुगेकोमा 46.5% उपत्यकाका हुन्। अहिले 24,665 सक्रिय संक्रमित छन्। तीमध्ये 19,000 घरमै छन् भने 403 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 5364 जना संक्रमण मुक्त भएपछि निको हुने दर 88% पुगेको छ। अस्पतालले उपचार गर्न नमानेपछि पोखरामा आज एक महिलाको ज्यान गएको छ। श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल घुमाउँदै स्याङ्जा पुतली बजारकी 62 वर्षीय धनमाया गुरुङको ज्यान गएको हो। बिहिबार साँझ श्वास फेर्न गाह्रो भएपछि गुरुङका श्रीमानले छिमेकीको सहयोगमा पोखराको मेट्रो सिटी, फिस्टेल, गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पताल पुर्याएका थिए। तर कुनै पनि अस्पतालले भर्ना र उपचार गर्न नमानेपछि उनको ट्याक्सीमै ज्यान गएको आफन्तले जनाएका छन्। हस्पिटलले कमसेकम लिएर स्वाब परीक्षण गरेर तिनीहरूले प्रमाणित त गर्न सक्थ्यो नि। माध्यम त प्रमाणित त गर्ने त हस्पिटलले हो नि, अरूले त होइन नि। उसले टचै गरेन कि, मेट्रो सिटीले टच गर्यो, अरू हस्पिटलले टचै गर्दैन। 100 मा फोन गर्दाखेरिमा चाहिँ प्रहरीले चाहिँ के भन्यो भनेदेखि अब यो शान्ति सुरक्षा कुरो भनेदेखि कहाँ के गर्नुपर्छ हामी तुरुन्तै आउँछौँ, कसलाई समात्छौँ, तर हस्पिटलको कुरो अब यो शान्ति सुरक्षा कुरो नभए हुनाले हामी आउँदैनौँ भने। कोरोना भाइरसको आशंकामा सबै अस्पतालले गेटबाटै फर्काइदिएका थिए। मृतकका श्रीमानले भने उनी दम ग्रसित भएको र यसको जानकारी दिँदा पनि अस्पतालले उपचार गर्न नमानेको बताएका छन्। यसैबीच पोखरामा आज मात्रै 6 जना कोरोना संक्रमितको मृत्यु भएको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ। अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले कोरोना संक्रमितको लागि आफ्नो खोपको आपतकालीन प्रयोग गर्न अनुमति मागेको छ। विश्वभर व्याप्त महामारीका बीच फाइजरले अमेरिकाको खाद्य तथा औषधि विभागमा गरेको माग जनस्वास्थ्यका क्षेत्रमा ठूलो राहत भएको विश्लेषण गरिएको छ। फाइजरले जर्मन औषधि निर्माता कम्पनी बायोन्टेकसँग मिलेर कोभिड-19 को खोप निर्माण गरेको हो, जसले ठूलो संख्याका मानिसमा गरिएको परीक्षणको तेस्रो तथा अन्तिम चरणमा 95% सुरक्षाको नतिजा दिएको थियो। प्रयोगका लागि अनुमति मागेकै दिन आज अमेरिकामा फाइजरको सेयर 2%ले बढेको छ भने युरोपमा बायोन्टेकको सेयर 5%ले बढेको छ। यो वर्षको अन्त्यसम्ममा फाइजरले 5 करोड डोज खोप उपलब्ध गर्न सकिने विश्वास गरेको छ। जारी महामारीका बीच विश्वभर कोरोना भाइरसको खोप बहुप्रतीक्षित बनेको छ। विश्वभर संक्रमणकै कारण 13.5 लाख मानिसको मृत्यु भएको छ भने करिब 5.6 करोड संक्रमित भइसकेका छन्। विश्वका करिब 1 दर्जन कम्पनीले कोरोना भाइरस विरुद्धको खोप परीक्षणमा सफलताको नजिक पुगेको बताए पनि नेपालले खोप कसरी ल्याउने भन्ने टुङ्गो लगाउन सकेको छैन। खोप ल्याउन अध्यादेश मार्फत कानुनी बाटो सहज बनाइए पनि त्यसका लागि खर्च र तयारी गर्नुको साटो सरकारले दाताकै मुख ताकेको देखिन्छ।
विश्वव्यापी प्रतीक्षाको विषय बनेको कोरोना विरुद्धको खोप तेस्रो चरणको परीक्षणमा पनि सफलता उन्मुख रहेको र निकट भविष्यमै बजारमा आउने आकलन भइरहेको छ। 90% भन्दा बढी सकारात्मक परिणाम दिएको अवस्थामा त्यस्ता खोपले नियामक निकायको अनुमति पाउने बित्तिकै नेपाल ल्याउन मिल्ने गरी कानुनी व्यवस्था पनि मिलाइएको छ। तर तत्काल खोप ल्याउन बजेट र अन्य तयारी भने सुस्त देखिन्छ। प्रमाणित भएपछि नेपालले कुल जनसङ्ख्याको 20% खोप अन्तर्राष्ट्रिय गठबन्धन द भ्याक्सिन अलायन्स गाभीबाट सहुलियत मूल्यमा पाउनेछ, जसमध्ये 3% अत्यन्त जोखिममा रहेका अग्रपङ्क्तिमा काम गर्ने तथा दीर्घरोगी बिरामी र वयोवृद्धका लागि उपलब्ध हुनेछ। तर त्यसबाहेक थप खोप कसरी व्यवस्था गर्ने भन्नेमा अन्यल नै देखिन्छ। बरु नेपाल आइपुग्ने भ्याक्सिन उत्पादनमा 4-5 महिना लाग्ने भन्दै सरकारले दाताहरूसँग पहल गरिरहेको छ। 20%मा चाहिँ कोभ्याक्स फेसिलिटीमा जति भ्याक्सिनलाई पैसा पर्छ त्यसमध्ये 80% चाहिँ हामीलाई सहयोग हो, 20% चाहिँ कोपेमेन्ट हो, हामीले तिर्नुपर्छ र तिरेर ल्याउने हो। त्यो होइन, त्यो चाहिँ सब्सिडाइज रेटमा हुने हो। बाँकी रहेको 80% चाहिँ सरकारले पैसा तिरेरै ल्याउने हो। त्यसमा चाहिँ G2G डोनेसन पनि हुनसक्छ होइन, मल्टिल्याटरल चाहिँ सहयोग पनि हुनसक्छ, बाइल्याटरल सहयोग पनि हुनसक्छ। त्यो हामी चाहिँ फन्डहरू जुटाउने प्रक्रियामा छ। 12 वर्षभन्दा माथिका व्यक्तिलाई मात्रै लगाउने भए पनि 2 करोड भन्दा बढी डोज आवश्यक हुने देखिन्छ। करिब 60 देखि 65 अर्ब रुपैयाँ खर्च लाग्ने विज्ञहरूको अनुमान छ। तर यसका लागि सरकारले न बजेट छुट्याएको छ न त कुनै कोष नै बनाउने तयारी छ। -20 देखि 70 डिग्रीमा खोप राख्नुपर्ने भएमा प्रविधिको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न पनि निरुत्तरित छ। एकदमै चिसोमा राख्नुपर्ने आयो भने हामीलाई चाहिँ अलिकति पूर्वाधार र हामीसँग भएको चाहिँ स्रोतले चाहिँ अलिकति हामीलाई गाह्रो हुन सक्छ। त्यसकारण हाम्रो लागि चाहिँ यदि कुनै उत्पादकबाट चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हाम्रो चाहिँ भण्डारण गर्न मिल्ने चाहिँ भ्याक्सिन उत्पन्न भयो भने सबभन्दा चाहिँ हामीलाई उचित चाहिँ त्यस्तो किसिमको भ्याक्सिन हुन्छ। हुन त समय छँदै पर्याप्त गृह कार्य नगर्ने अनि अन्तिम अवस्थामा कि हतारिने कि त बजेट छैन भनेर टकटकिने सरकारी शैली आइसियु र भेन्टिलेटर अभावकै बेला पनि देखिएको हो। खोप खरिदमा पनि शैली दोहोरिए पाउनुपर्ने लाभ र सुरक्षाबाट पनि नेपाली वञ्चित हुनेछन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 14 वर्ष अघि अर्थात् 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो सशस्त्र सङ्घर्ष अन्त्यको घोषणा भएको थियो। नयाँ संविधान निर्माण, लडाकु व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण त्यसका मुख्य बुदा थिए। तर राजनीतिक परिवर्तन भए पनि द्वन्द्वका क्रममा लागेको अन्याय र ज्यादतीका घाउ भने 14 वर्षसम्म पनि पुरिन सकेको छैन। 10 वर्षे सशस्त्र सङ्घर्ष अन्त्य गर्ने सहमति गर्दै तत्कालीन सरकार र विद्रोही पक्षले शान्तिपूर्ण राजनीतिक बाटो अपनाउने सहमति गरेको 14 वर्ष पुरा भई 15औं वर्ष प्रवेश गरेको छ। तर द्वन्द्वकालीन ज्यादतीहरूको छानबिन गरी पीडितलाई न्यायको अनुभूति दिलाउनेतर्फ कुनै सार्थक प्रयास गरिएको छैन। छिटो न्याय दिलाउन गठन गरिएको संक्रमणकालीन न्यायका संयन्त्रलाई छलछामका उपायको रूपमा लिएका छन्। शहीद परिवारलाई केही न केही अब भोट माग्नेवाला त आउनुभयो, अब फेरि भोट माग्नेवाला आउनु होला। अब त्यो भोट मार्दै हामी दिएर हाम्रो त खेर गएको छ सर। हाम्रो अहिलेसम्मलाई भोट दिएको हाम्रो अर्थ केही पनि छैन। न शहीद परिवारको छोरछोरीलाई कतै न कतै सरकारले पराउन सक्यो। गाउँपालिकाले गाउँको विकास त बनाइदियो, तर आफ्नो मान्छेलाई हाम्रो आँखा अगाडि पानी भन्न नपाएर मारिदियो। मार्ने मान्छेलाई कारबाही हुनु पर्यो, हामीलाई न्याय चाहियो। अनि हाम्रो दुखेको घाउ, बगेको आँसुको दुखेको घाउको टेको बनाइदिनु पर्यो। मानव अधिकारको गम्भीर उल्लङ्घन र द्वन्द्वकालीन अपराधका आरोपीहरू दण्डित हुनुको साटो पटक पटक सत्ताबाट पुरस्कृत भए। राजनीतिक परिवर्तनबाट प्रत्यक्ष लाभ पाउनेहरू सत्ताको सिँढी चढ्दै गए। तर अन्याय र ज्यादतीका घाउ बोकेर बाँच्नुपर्नेहरू 1.5 दशकसम्मै न्यायको याचना गर्दै आँसु बगाइरहनु पर्ने विडम्बनापूर्ण अवस्था छ।
यो कानुनी प्रक्रिया त हुँदै हो, मानवाधिकारको विषय पनि हुँदै हो, तर त्यसको चाहिँ नि पछाडि चाहिँ के हुन्छ भने राजनीतिक इच्छाशक्तिमा महत्त्वपूर्ण कुराहरू हुन्छ। किनभने यसलाई चाहिँ नि न्याय दिनलाई कानुन निर्माणका कुराहरू, अहिले भएको चाहिँ विद्यमान कानुनलाई संशोधनका कुराहरू छन्। त्यो गर्ने कुरामा चाहिँ नि त्यो कानुन निर्माण, कानुन संशोधनका कुराहरूमा चाहिँ नि यो राजनीतिक इच्छा शक्ति नभइकन अथवा दलहरू बीच चाहिँ नि सहमति नभइकन चाहिँ नि नहुने अवस्था छ। दलहरू बीच चाहिँ नि यसमा सहमति जुटेन भने हुन सक्दैन। त्यसैले राजनीतिक दलहरूको इच्छा शक्ति नभएको कारणले गर्दाखेरि पनि यो कानुन संशोधन चाहिँ नि जसरी यो संकलनकालीन न्यायलाई टुङ्गोमा पुर्याउनलाई कानुन संशोधन, अहिले भइरहेको कानुनलाई संशोधन हुनु पर्थ्यो, त्यो कानुन संशोधन हुन नसकेको अवस्था छ। शान्ति सम्झौता गर्नुको अर्थ हतियार बिसाउनु मात्र थिएन, फेरि हतियार उठाउनु पर्ने अवस्था आउन नदिनु पनि हो। तर निहत्था नागरिकले भोग्नु परेको अत्याचारलाई ढाकछोप गरी अपराधीलाई जोगाउने र पीडितको मनमा अशान्तिको हुडलो कायमै राख्ने हो भने देशमा कसरी शान्ति होला र? एकपटक सोच्ने हो कि? कान्तिपुर समाचारका लागि रुकुमबाट महेश केसीका साथमा नवराज पाण्डे, काठमाडौँ। सरकारी संयन्त्रभित्र संवेदनशील सुरक्षा संगठन हो नेपाल प्रहरी, तर त्यही संगठन सधैँ राजनीतिक दाउपेचको शिकार हुँदै आएको छ। नेताहरूले आफू खुसी दरबन्दी घटाउने र बढाउने खेलले संगठनभित्र भविष्य खोज्नेहरूलाई निराश मात्रै पारेको छैन, त्यसले शान्ति सुरक्षा समेत प्रभावित हुने जोखिम बढाएको छ। सर्वेन्द्र खनाल आइजिपी बन्नु अघिसम्म शेरबहादुर देउवा नेतृत्वको सरकारले थप गरेकालाई गणना गर्ने हो भने 13 जना एआइजी नेपाल प्रहरीमा थिए। व्यक्ति विशेषको स्वार्थमा अनावश्यक दरबन्दी थप गरेको भन्दै उत्तरवर्ती सरकारले घटाएर 3 जना एआइजी भाइ पुग्ने व्यवस्था गर्यो, जसले बडुवाको मुखमा रहेकालाई अन्यायपूर्वक घर जान बाध्य पारिएको थियो। जबकि प्रहरीभित्र त्यसअघि महानगरीय प्रहरी कार्यालयसहित मुख्यालयका 5 विभाग र तालिम केन्द्र गरी 7 एआइजी थिए। देउवा सरकारले मनलाग्दै बढाएर 13 पुर्यायो। त्यसलाई गलत भनेर नियमित 7 दरबन्दीलाई समेत घटाएर 3 मा सीमित गरेको यही सरकारले फेरि 1 जना एआइजी थप गर्ने निर्णय गरेको छ। थपिएको एआइजी पद महानगरीय प्रहरीमा राख्ने भनिएको छ, जबकि अहिलेकै सरकारले डिआइजी राख्ने व्यवस्था गरेको हो। 2 वर्षमै फेरि विशिष्ट श्रेणीको एआइजी किन चाहियो भन्ने प्रश्न उब्जिएको छ। त्यति मात्रै होइन, प्रहरीभित्रकै डिआइजीको 14 दरबन्दी घटाएको 5 महिना नपुग्दै 5 थप गरेर 19 पुर्याइएको छ। सिंहै प्रहरीले गर्नुपर्ने भनी चुकेका कामहरू सम्पादन गर्नको निम्ति नयाँ संरचना आवश्यकता भयो। त्यो संरचना बमोजिम काठमाडौँ उपत्यका हेर्ने गरी 1 जना एआइजी राख्नुपर्ने आवश्यकता महसुस भयो। त्यसै गरी अब विभिन्न डिआइजीको त विभिन्न ठाउँमा छ, त्यो खालको संरचना पास भएको छ। प्रहरीलाई नेताहरूले राज्यको सुरक्षा संयन्त्र भन्दा आफ्नो निजी संस्था जसरी चलाउन खोज्ने प्रवृत्तिका पछिल्ला उदाहरण हुन् यी। सरकारले थप गरेको 1 एआइजीमा जो बढुवा हुन्छ, 1.5 वर्षपछि खाली हुने आइजिपीको प्रमुख दावेदार पनि उही हुनेछ। गृह सचिव नेतृत्वमा रहेको समितिले प्रहरी समायोजन सम्बन्धी तयार पारेको संगठन व्यवस्थापन तथा सर्वेक्षण प्रतिवेदन सरकारले स्वीकृत गरिसकेको छ। त्यसअनुसार अब केन्द्र मातहत 14,000 को प्रहरी जनशक्ति रहनेछ। यदि संगठनको ठूलो जनशक्ति नै प्रदेशमा पठाइने छ भने त्यसलाई प्रदेश सरकार मातहत राख्नुपर्ने भन्ने केन्द्रमा 5 महिना पनि टिक्न नसक्ने दरबन्दी किन बढाइयो भन्ने प्रश्न यतिखेर उब्जिएको हो। कतिपय अधिकृतलाई अन्यायमा पारेर घर पठाएका बेला कुनै व्यक्तिका लागि फाइदा पुग्ने काम गरेर सरकारले प्रहरीलाई पुनः अस्थिरतातर्फ धकेलिँदैछ। 7वटा प्रदेश प्रहरी र 7वटा प्रदेश अनुसन्धान ब्युरो त थपिँदैछ संविधान अनुसार, होइन र? त्यो नयाँ थपिने, नयाँ आगन्तुक, नयाँ आएका, नयाँ सिर्जना भएका जुन सुरक्षाका सङ्गठन छन्, त्यो सङ्गठनहरूलाई राष्ट्रिय सुरक्षाको जुन चाहिँ एउटा जुन नक्सा छ नि, त्यो नक्सामा कहाँ फिट गर्ने हो, त्यो पोजिसन के हो, तिनीहरूको दायित्व के हो, तिनीहरूको चाहिँ लिङ्कअप के हो, त्यो भन्ने कुरामा छलफल छैन। यसरी हचुवाको भरमा थप्ने र हचुवाको भरमा हटाउने। पहिला एआइजी चाहिँ प्रदेशमा गएकै थियो नि त भाइ, किन काटेको त त्यो? अब 3टा जिल्ला हेर्नलाई चाहिँ एआइजी चाहिने भयो र प्रदेश प्रहरीको सङ्गठनकै प्रमुख हुने व्यक्तिको लागि चाहिँ डिआइजी भए पुग्ने भयो भने यसको चाहिँ जस्टिफिकेसन के हो, कि औचित्य के हो? समायोजन अन्तर्गत 50,000 भन्दा बढी प्रहरी जनशक्ति प्रदेशमा पठाउन लागि छ। त्यसमा पनि विशिष्टीकृत अनुसन्धान गर्ने जनशक्ति समायोजन त्यति सजिलो छैन।
तर समग्र शान्ति सुरक्षा र दिगो व्यवस्थापन गर्न छोडेर व्यक्ति विशेषको सुविधा र अवसरलाई हेरी सङ्गठनलाई असन्तुलित बनाउन खोजिँदैछ, जुन शान्ति सुरक्षाको निम्ति घातक देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमाला, काठमाडौँ। सम्झौता अनुसार रासायनिक मल आपूर्ति नगरेपछि कृषि सामग्री कम्पनीले विवादित कम्पनी सैलुङ इन्टरप्राइजेससँगको दोस्रो ठेक्का सम्झौता पनि रद्द गरेको छ। कृषि सामग्री कम्पनीले कृषि मन्त्री घनश्याम भुषालको निर्देशनमा सैलुङ इन्टरप्राइजेससँगको सम्झौता रद्द गरी धरोटी जफतको प्रक्रिया अगाडि बढाएको हो। सैलुङले 30,000 टन युरिया मल ल्याउन प्रति टन 311 अमेरिकी डलरका दरले असार 18 गते कृषि सामग्री कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार उसले कार्तिक 22 सम्म मल आपूर्ति गरिसक्नुपर्ने थियो। मल आपूर्ति गर्न नसकेको सैलुङले म्याद थपको माग गरेको थियो, तर गहुँका लागि मल चाहिने बेला आपूर्ति नगरेर अभाव सिर्जना गर्न भूमिका खेलेको ठहर सहित मन्त्रालयले ठेक्का रद्द गर्न लगाएको हो। मन्त्रालयको निर्देशनमा धरोटी बापतको 5 करोड 60 लाख रुपियाँ जफतको प्रक्रिया अगाडि बढाइएको छ। जुन उसले चाहिँ सम्झौता गरेको थियो, सो सम्झौता हामीले रद्द गर्यौँ र निजलाई कालो सूचीमा राख्नलाई सार्वजनिक खरिद अनुगमन कार्यालयलाई हामीले पत्र पनि लेखिसकेका छौँ र निजको सो बापतको विवरण भनौँ न 4,67,250 अमेरिकी डलरको हामीले जफत गर्यौँ र 30,000 मेट्रिक टन युरियाको लागि हामी अर्को टेन्डर सो बराबरको हाम्रो अर्को टेन्डर हामी लगातार गर्दैछौँ। मल आपूर्ति गर्न नसकेका कारण करिब 2.5 महिना पहिले पनि धरोटी जफत गरी सैलुङलाई कालो सूचीमा राखिएको थियो। उसले वैशाख दोस्रो साता 25,000 टन मल आपूर्तिको ठेक्का लिएको थियो, तर सम्झौता अनुसार भदौ 20 सम्म मल ल्याउन असफल भएको थियो। सैलुङले 25,000 टन युरिया मल ल्याउनको लागि पाएको तेस्रो ठेक्काको म्याद पनि मङ्सिर 14 मा सकिँदैछ, तर उसले अहिलेसम्म आपूर्ति गर्ने सङ्केत दिएको छैन। सैलुङ इन्टरप्राइजेसका सञ्चालक शारदा अधिकारी नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी हुन्। कोरोना महामारीले थलिएका व्यवसायीलाई सहुलियत दरमा कर्जा उपलब्ध गराउने घोषणाको 6 महिनापछि बल्ल कार्यविधि ल्याइएको छ। कार्यविधि अनुसार व्यवसायीले 4 वर्षसम्मको लागि बढीमा 10 करोड रुपियाँ कर्जा पाउनेछन्। कार्यविधि बनाइए पनि कर्जा दिनको लागि सरकारी कोषमा रकम भने छैन। कोरोना महामारीले व्यापार व्यवसाय ठप्प भएपछि सरकारले जेठ 15 गते बजेट मार्फत साना तथा मझौला व्यवसायलाई सहुलियत कर्जा दिने घोषणा गरेको थियो। संक्रमण रोकथामका लागि गरिएको लकडाउनले उद्योगी व्यवसायीले श्रमिकलाई तलब नै दिन नसकेपछि सरकारले व्यवसाय सञ्चालन सहयोग गर्नका लागि सहुलियत कर्जा दिने घोषणा गरेको हो। त्यो घोषणा कार्यान्वयनका लागि बल्ल कार्यविधि बनाइएको छ। कार्यविधि अनुसार महामारीबाट अति प्रभावित साना तथा मझौला र पर्यटन उद्योगीले बढीमा 10 करोड, मध्यम प्रभावितले 7 करोड र न्यून प्रभावितले 5 करोड रुपियाँसम्म 5% ब्याज दरमा पाउनेछन्। अर्थ मन्त्रालयले अर्को सातादेखि नै उद्योगीले बैंकबाट सहुलियत कर्जा पाउने बताएको छ। कोभिड-19ले प्रभावित भएको हुनुपर्ने, त्यसको लागि अनि कर्मचारीहरूलाई तलब भुक्तानी गरिरहेको प्रमाण पेश गर्नुपर्नेछ। यसको मुख्य उद्देश्य चाहिँ यो कोभिड-19ले गर्दाखेरि यो रोजगारी गुमाउने स्थिति नआओस्, त्यसको लागि केही राहत होस् भनेर। त्यसमा पनि यसमा अब खास गरी घरेलु साना तथा मझौला उद्योग र पर्यटन व्यवसायलाई बढी फोकस त्यसैलाई जोड दिएको छ। अरू ठुलाहरूले नपाउने स्थिति हुन सक्छ। सहुलियत कर्जा लिन पाउनका लागि न्यूनतम 5 जना कर्मचारी भएको हुनुपर्छ। त्यस्तै कर्जा पाउनका लागि योग्य हुन गत आर्थिक वर्ष साउनदेखि फागुनसम्म श्रमिकलाई नियमित तलब दिएको हुनुपर्नेछ। यसअघि सहुलियत कर्जा लिएकाहरूले भने पाउने छैनन्। कर्जा लिएपछि उद्योगीले श्रमिकलाई नियमित तलब दिनुपर्छ। यसबारे राष्ट्र बैंकमा हरेक 6 महिनामा प्रतिवेदन पठाउनुपर्छ। बैंकले राष्ट्र बैंकबाट पहिलो वर्ष 2 र त्यसपछि 3% ब्याज दरमा कर्जा लिई व्यवसायलाई परियोजना वा सम्पत्ति धितो राखी 5%मा उपलब्ध गराउनेछन्। तर सहुलियत कर्जा प्रवाहका लागि सरकारी कोषमा नै रकम छैन। तर रकम पनि छैन, प्रक्रियागत झन्झटिलो छ, निकायहरू तोकेका छैन। सबै ब्याङ्क तथा वित्तीय संस्था 27वटा वाणिज्य ब्याङ्क भनेको चाहिँ छ, तर अन द फेस अफ इट सबैले हामी कार्यक्रम कार्यान्वयन गर्छौँ त भन्छन्, तर कसैले पनि चाहिँ जाँगर चाहिँ देखाउँदैन। त्यसैले निकायहरू, ब्याङ्कहरू
तोकिनु पर्थ्यो जस्तो मलाई लाग्छ र यी मैले भनेका कुराहरू 3-4वटा कुराहरूलाई समावेश गरेर यो कार्यविधि आएको भए अत्यन्त राम्रो हुन्थ्यो। छिटो छरितो हिसाब किताबले राहत दिन सकिन्थ्यो। कोषमा रकम जम्मा गर्ने सरकारी स्वामित्वका संस्थालाई बढीमा 5% ब्याज उपलब्ध गराउने भनिएको छ। यसबाट तत्कालै कोषमा रकम जम्मा हुन्छ र व्यवसायीले तत्कालै पाउँछन् भनेर ढुक्क हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले 3 वर्षदेखि विकास र समृद्धिको नारा सुनाइरहेको छ, तर विकास निर्माणको काम भने कति सुस्त छ भन्ने उदाहरण खोज्न उपत्यका बाहिर जानै पर्दैन। धोबीखोला करिडोर निर्माण सुरु भएको 2 दशकभन्दा बढी हुँदा पनि पूरा भएको छैन। 24 किलोमिटर लामो करिडोरमा काम गर्ने भन्दा पनि म्याद थपेर लागत बढाइरहने काम मात्र भइरहेको छ। धोबीखोला करिडोर आर्थिक वर्ष 2056 सालमा सुरु गरिएको थियो। काठमाडौँ महानगरपालिकाले काम गर्न नसकेपछि 2066 सालमा काठमाडौँ उपत्यका विकास प्राधिकरण मातहत ल्याइयो। 2072 सालमा सक्ने गरी जिम्मा पाए पनि प्राधिकरण पनि महानगर जस्तै असफलताको बाटोमा देखिन्छ। 24 किलोमिटरको करिडोरमा 2 दशकमा 16 किलोमिटर मात्र कालोपत्रे भएको छ। मुआब्जा विवाद र ठेकेदारले काम नगरेको कारण देखाएर म्याद थप गरी लागत बढाउँदै आएको आयोजना शहरी विकास मन्त्रीले यही आर्थिक वर्षभित्र पूरा गर्ने दाबी गरेका छन्। यहाँको चाहिँ बाटोहरू चाहिँ खाल्दा खोलिएर बिग्रेका चाहिँ स्थिति छ। फुटपाथदेखि लिएर यसको ब्युटिफिकेसन र सुन्दरताको सन्दर्भमा आजदेखि प्रारम्भ भयो र 1 हप्ताभित्र यो सबै मतलब चाहिँ सडकमा देखा परेको अस्तव्यस्ततालाई हामी विदिन 1 विक्स यसको चाहिँ नि मतलब चाहिँ हेर्न लायकको ढङ्गले चाहिँ सबै खाल्दा खुल्टीहरू पुरिएको अवस्था र सबै व्यवस्थित गर्नुपर्छ। पर्मानेन्टली समाधान चाहिँ विदिन यही आर्थिक वर्षमा सम्पन्न गर्छ। करिडोर अन्तर्गत 8 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ। करिडोर क्षेत्रमा पर्ने केही घरको मुआब्जा विवाद मिलेको छैन। यस्तै ढल व्यवस्थापन र फुटपाथ निर्माण पनि अलपत्र छ। त्यसैले मन्त्रीले दाबी गरेकै भरमा आयोजना पूरा हुन्छ भनेर पत्याउने अवस्था छैन। शास्ति त अब यस्तै छ नि हजुर, धुलो धुवा छ, पसलमा धुलो आएको आइ गर्छ, पानी हालिरहेको हुन्छ हुन त, तर पनि केही फरक पर्दैन। आएको आएको छ धुलो। यही त हो नि, अब कहिले बाटो बन्द गरिरहन्छ, कहिले ढलखनी भन्छ, कहिले के भन्छ, 2 वर्षमा बन्छ, 1 वर्षमा बन्छ नि, अब बन्दै छ भन्छ नि, खै के हो अब। 5वटा घरहरूको अहिले अब्स्ट्याकल बाँकी छ, अरू सम्पूर्ण ठाउँ सबै खुला भइसक्यो। हामी त्यसलाई पनि हामीले गरेको मूल्याङ्कन, नेपाल सरकारले तोकेको मूल्याङ्कनमा सिडिओ कार्यालयबाट हुने मूल्याङ्कनमा पैसा बढी नदिने कारणले चाहिँ उहाँहरू चित्त बुझाउनु भएको छैन। यसको लागि हामीले उचित निकास कसरी निकाल्न सक्छौँ हामी प्रयासरत छौँ र यसलाई समाधान गर्छौँ र सिङ्गो करिडोर सम्पन्न हुन्छ र अहिले हामीले लगाएको ठेक्कापट्टाले यो आर्थिक वर्षसम्म नै सक्ने हाम्रो लक्ष्य छ। करिडोर अन्तर्गत अहिलेसम्म 2 अर्ब 81 करोड रुपैयाँ खर्च भइसकेको छ। अब थप 70 करोड खर्च हुने अनुमान छ। मन्त्रीले दाबी गर्ने र निर्देशन दिनेमै सीमित हुने भन्दा पनि काममा लापरवाही गर्ने ठेकेदार र कर्मचारीलाई कारबाहीको दायरामा ल्याउने हिम्मत गर्नुपर्छ। अन्यथा यसअघि जस्तै ढिलासुस्ती गरी म्याद थपेर लागत बढाइने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, द्वन्द्वकालीन अपराधका घटनामा 14 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नुको कारण के होला? ए, अनुसन्धानमा जटिलता, बी, अपराधको राजनीतिकरण र सी, छलछामको नियत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अनुसन्धानमा जटिलतामा 8% मात्र, बी, अपराधको राजनीतिकरणमा 73% र सी, छलछामको नियतमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, नेपाल प्रिमियर लिग सञ्चालनको जिम्मा भारतीय कम्पनीलाई दिन खोज्नुलाई के भन्नुहुन्छ? ए, अनुभव नहुँदाको बाध्यता, बी, अक्षमताको प्रदर्शन र सी, परनिर्भरताको सोच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज। विस्तृत शान्ति सम्झौता 2063 सरकार र तत्कालीन माओवादी बीच 60 दिनभित्र बेपत्ता परिवारको खोजी गरेर सबै काम टुङ्ग्याउने भनिएको थियो, तर 14 वर्ष बितिसक्दा पनि टुङ्गिएको छैन। यसै विषयमा हामीले गोर्खामा सोधेका छौँ, शान्ति प्रक्रिया किन नटुङ्ग्याइएको होला?
जनताको आवाज। त्यसको सरकार भन्दा पनि आफ्नै पार्टीभित्र जुन लुच्छाचुनी देखिएको छ यो त छँदैछ। त्यसमाथि पनि यो सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग जुन गठन भएको थियो यो एउटा ढिलो गठन हुनु, एउटा गठन भएपछि पनि त्यसले काम नगर्नु। सरकार पक्षमा जुन छानबिन गरी निकाल्ने 60 दिनभित्रमा जुन उहाँहरूको कुराहरू थियो त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यो भयो। तर पछि सरकारमा आइसकेपछि उहाँहरूले यो टपिकलाई भन्दा अर्को विभिन्न टपिकहरूलाई चाहिँ ध्यानमा राख्नुभयो र यो बेपत्ता आयोग छानबिन चाहिँ यत्तिकै कोल्याप्स पार्नेमा लाग्नुभयो। आयोगको पनि जुन कमाइ खाने भाडा मात्रै बनेको छ त्यसले कुनै पनि काम गरेको हामीले देखिरहेको छैनौँ। शान्ति सम्झौता गरेको आज 14 वर्ष बितिसक्दा पनि यो राज्यको निरीहताको कारणले गर्दा बेपत्ता परिवारको अमुक स्थिति जुन खालले जस्ताको तस्तै छ। सत्तामा ध्यान केन्द्रित गरे र खिचातानी भयो, राजनीतिक खिचातानीले गर्दा निमुखा बेपत्ता परिवारको बारेमा कुनै पनि चासो नदिएको हुनाले सार्वजनिक गर्न सकेनन्। राजनीतिक इच्छा शक्तिको कमी नै हो भन्ने मलाई लाग्छ। शान्ति प्रक्रियामा आएको माओवादी पनि सत्ताको लिप्सामा लाग्यो, त्यो मुद्दै छोड्यो भने जस्तो भयो र जिम्मेवार हुने राजनीतिक पार्टीहरूले पनि यो कुरालाई कहिल्यै पनि एउटा आफ्नो पक्षमा उठाएनन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको छ। क्यानले मङ्सिर 10 देखि हुने प्रशिक्षणका लागि कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, पारस खड्का, सन्दीप लामिछाने, शरद भेषवाकर, करण केसी, बसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, सुसन बारी, ललित राजवंशी र आरिफ शेखलाई बोलाएको हो। यस्तै पवन सराफ, अविनाश बोहरा, रोहित पौडेल, सुभाष खकुरेल, कुशल मल्ल, राशिद खान, कमल सिंह ऐरी, सन्दीप जोरा, किशोर महतो र भुवन कार्की प्रशिक्षणमा बोलाइएका खेलाडीको सूचीमा छन्। बसन्त करिब 1.5 वर्षपछि टिममा फर्किएका हुन्। सबै खेलाडीको 8 गते कोरोना भाइरस संक्रमण परीक्षण गरिने क्यानले जनाएको छ। संक्रमण पुष्टि नहुने खेलाडी मात्र प्रशिक्षणमा सहभागी हुन पाउनेछन्। नेपालले विश्वकप लिग 2 अन्तर्गत अर्को वर्ष 5 वटा सिरिज खेल्ने तालिका छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।